नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी नेपालको राजनीतिमा सबै कुरा सम्भव छ। यहाँ गोरु पनि ब्याउँछ, यहाँ नहुने कुरा पनि हुन्छ, यहाँ नपत्याएको कुरा पनि सम्भव हुन्छ। हेर्नुहोस्, असम्भव भन्ने कुरा त छैन नि त। कारण के हो थाहा छ तपाईँहरूलाई? निहित स्वार्थ के को? कुर्सी, सत्ता, मन्त्री पदको स्वार्थ। यहाँ तपाईँ हाम्रा निम्ति राजनीति भएको छैन, थिएन र हुँदैन पनि। कारण यही हो कि यो देशमा अहिलेका दलहरूको एउटै स्वार्थ छ कि आफू आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, व्यक्तिवादी र आफू नभए अरूलाई चाहिँदैन भन्ने जुन छ नि स्वार्थ। त्यस कारणले गर्दा यो देशका जनता र देशले दुःख पायो र अझै पाउनेछन्। किनभने यी पात्रलाई थाहा छ, यो हुन्छ पनि थाहा थियो, अप्राकृतिक थियो, ठगबन्धन थियो र त्यो गठबन्धन स्वाभाविक थिएन। र त्यसका एउटा महत्त्वपूर्ण पात्र थिए प्रचण्ड यो देशको अस्थिर पात्र हो भन्ने धेरैलाई थाहा थियो। तर पनि देउबा अन्धभक्त थिए। सुतेका देउबालाई उठाएर प्रधानमन्त्री बनाइयो, गठबन्धन बनाएर प्रधानमन्त्री बनाइयो, परमादेशबाट बनाइयो। तर अहिले आएर चुनावबाट जनादेश भयो, पहिलो पार्टी बन्यो, गठबन्धनसँग अच्छा खासा बहुमत निकट उहाँहरू हुनुहुन्थ्यो, नजिक हुनुहुन्थ्यो। तर के मिलेन भनेको प्रधानमन्त्री पद नपाउँदा आज सत्ता गठबन्धन टुट्यो। यसले जनतालाई त खासै फरक पर्दैन कसले प्रधानमन्त्री को बन्यो, को गठबन्धन फुट्यो, कसले कसलाई धोका दियो, डजन्ट म्याटर। पब्लिकका निम्ति त उसले खाना पाएको छैन, उसको रोजगारी छैन, गरिबी जहाँको त्यही छ, शिक्षा स्वास्थ्य त्यस्तै छ, रोजगारी छैन होइन। अहिले पनि हेर्ने हो भने उसको दैनिकी कसरी कटेको छ, यी सबै कुरासँग किन मतलब छ? महँगी आकाशिएको छ। जनतालाई योसँग सरोकार छैन कि कसले धोका दियो दिएन, त्योसँग सरोकार। बस यो देशमा राजनीति के का निम्ति गरिन्छ, चुनावमा के बोलेर गरिएको थियो, छोरी केलाई जिताइएको थियो, या भनौँ गठबन्धनबाट नेताहरूले भागभन्डा के का निम्ति मिलाएका थिए, यो सबै कुराको खेलोमेलो एकले अर्कोलाई धारे हात लगाइएको थियो, प्रतिगमन भनियो, यो देशको अस्थिर बनाइयो। यो यताबाट अर्कोले भनेको छ यो के अरे भ्रष्टाचारी, यो लोकतान्त्रिक अपवित्र गठबन्धन हो भनिएको छ। यी सबै कुरा एउटा भनाइ थियो, यिनै नेताले बोलेको थियो। नाटक हो, नाटकै हो भन्ने थियो नि, नौटङ्की नै हो, यही हो भएको, अरू केही होइन। यो राजनीतिमा नौटङ्की र नाटकीय प्रवृत्ति नेताहरूको बडो विचित्रको छ, बडो गजबको छ। यसका पात्र यी तीनजना हुन्, प्रचण्ड, देउबा र ओली। र यो अहिलेको खेलमा सबैभन्दा चतुर निस्किए ओली। ओलीले डबल गेम खेले। यो बिचमा जो डबल गेममा गठबन्धन तोड्न र आफ्नो मातहतमा राष्ट्रपति लिनका निम्ति चालेको उहाँको एउटा चेसको गेम सफल हुनुभएको छ केपी शर्मा ओली। चुनावको परिणाम आउँदा नआउँदै गरिएको टेलिफोन अन्ततगत चाहिँ सत्ता गठबन्धन फुटाउनका निम्ति अस्त्र साबित भयो। हेर्नुहोस्, यो चालबाजी देउबा सोझा थिए, तर सबैले भन्थे सत्ताको खेलको अङ्कगणितको सत्ताका निम्ति चाहिँ माहिर मानिने देउबा यसपटक फेल भए। र मैले केही दिन पहिले बताएको थिएँ, देउबा यति मूर्ख र यति भनौँ न अनभिज्ञ छैनन् होला कि नेपाली राजनीतिका निम्ति यदि प्रचण्डलाई प्रधानमन्त्री दिनु भएन भने 5 वर्ष प्रतिपक्षमा थन्किनु पर्नेछ भनेको थिएँ, नभन्दै त्यही भएको छ। र यहाँनिर कङ्ग्रेस चुकेको छ, कङ्ग्रेसभित्रका सल्लाहकार चुकेका छन्। कङ्ग्रेस किनभने यसको पछाडि दुईटा कुरा हुन्छ। हेर्नुहोस्, यदि कङ्ग्रेसले गठबन्धन नगरेको थियो भने उसको समानुपातिक मत पनि बढ्थ्यो। भलै 165 वटै निर्वाचन क्षेत्रमा एकल चुनाव गरेको भए अरूलाई दिएका ठाउँमा पनि उसले जित्ने सम्भावना थियो। र अहिले पार्टी जे जस्तो हैसियतमा भए पनि उसले आत्मसन्तुष्टि गर्नुपर्ने र पार्टीभित्रको अन्तर्कलह या अन्तर्विरोधलाई मिलाउन सक्ने सम्भावनाका प्रबल सम्भावना थियो। तर मनको बाघ हो कि वनको बाघले खायो। हेर्नुहोस्, देउबाजी या कङ्ग्रेसलाई कि चुनाव पूर्व चाहिँ माओवादीलाई छोडिदियो भने त यो त गएर एमालेसँग मिल्छ। आखिर चुनाव पछि नै मिल्ने त थियो। र अहिलेको परिस्थितिमा पनि त देउबासँग एउटै मात्र विकल्प थियो कि राष्ट्रपति र प्रधानमन्त्री मध्ये एउटा पद लिनुपर्ने बाध्यता थियो। तर यो खेल किन बुझेनन् कि देउबाले प्रचण्ड सत्ता स्वार्थका निम्ति गठबन्धन तोड्न सक्छन् कि यो सङ्केत यस पूर्व पनि उहाँले दिइसक्नु भएको थियो। भलै दुई जिब्राका चाहिँ नेताहरूको कुनै भर हुँदैन नेपालमा, यो थियो। र यो चालबाजी नबुझ्दा आज कङ्ग्रेसले आफूले लिएको गठबन्धन या लिड गरेको गठबन्धन टुट्यो र अन्ततगत एमाले गठबन्धन बनाउन सफल भयो। माओवादीले आफ्नो विश्वासमा लियो र यो विचित्रको यो खेलमा चाहिँ दुईटा पात्र बिना यो सरकार बन्न सक्दैन थियो। र ती दुईटा पात्र यो गेमको चाहिँ मुख्य पात्र यो गेमको चाहिँ मुख्य पात्र रवि लामिछाने र राजेन्द्र लिङ्गदेन हो। उहाँहरू दुई बिनाको चाहिँ प्रचण्डको प्रधानमन्त्री बन्ने सपना पुरा हुँदैन थियो। तर यो प्रचण्ड प्रधानमन्त्री बन्ने सपना पुरा गर्ने दुईटा पात्र हुन्, रवि लामिछाने र राजेन्द्र लिङ्गदेन। राजावादी र एउटा नयाँ पुस्ताका युवा भनिएका परिवर्तनका मुद्दा बोकेका दुवै यसपटक बालकोटको चाहिँ
ग्रान्ड डिजाइनमा पसे या फसे र यसका पछाडिको अदृश्य शक्ति के थियो यो समय कालखण्डले यसका पर्दा खोल्दै जानेछन्। तर यथास्थितिमा गठबन्धन फुटेको छ र यो देशको 44औं प्रधानमन्त्री बन्न सफल प्रचण्डजीको कार्यकाल सफलताको शुभकामना सँगै आजको कार्यक्रमलाई तयार पारेको रिपोर्ट छ। सत्ताको चाबी बालकोटले परिवर्तन गरेसँगै सत्ताको खेल उलटफुलट भएको छ र यो देशको प्रधानमन्त्री प्रचण्ड हुनुभएको छ। प्रचण्ड हुनुहुन्थ्यो यो कुरा त पहिले नै थाहा थियो, किनभने उहाँलाई दिएन भने उहाँ जानुहुन्थ्यो। यो खेल देउबा नबुझ्दा देउबा यो खेलको असफल र चाहिँ हारको चाहिँ यतिखेर सामना गर्नु परेको छ। जताबाट पनि आखिर हुने त प्रचण्ड नै थिए, त त्यो स्वीकार्नु पर्थ्यो, त्यहाँ चुकेको छ। यसै सवालमा सत्ता फेरबदल भएको छ। सत्ता फेरबदलको आजको मास्टर माइन्डेड जो मास्टर माइन्ड हुनुहुन्थ्यो केपी ओली र सत्ताको चाबी चाहिँ घुमफेर गर्ने रवि लामिछाने, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। शीतल निवासबाट सुरु भएको कानेखुसी संसद भवन हुँदै बालकोट पुगिसक्दा समेत देउबाले भ्यौ नपाएपछि सत्ता उलटपुलट भयो। प्रधानमन्त्रीका लागि जोसँग जस्तो सुकै सम्झौता गर्न तयार रहेका प्रचण्डले बालुवाटारमा नपाएको झोकमा झोकिएर बालकोट पुगेर ओलीसँग सम्झौता गरे। ओलीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्दै 2.5 वर्षपछि आफै प्रधानमन्त्री हुने सहमति गरे। तर ओली प्रचण्ड बीचको सत्ता सहकार्यको निर्णयले प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउबाले सत्ताको सबै गुमाएका छन्। नेपाली काङ्ग्रेसलाई पहिलो दलका रूपमा निर्वाचित गरे पनि उसले 2 अन्तर्गतको सरकार गठनका लागि अग्रसरता, पहलकदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि स्वाभाविक रूपमा दोस्रो ठुलो पार्टीका रूपमा नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा 2 अन्तर्गतको 2 भन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्माननीय राष्ट्रपति समक्ष दाबी प्रस्तुत गर्ने सहमति भएको छ। निर्वाचनको मत परिणाम सार्वजनिक भए लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई फोन गर्नुको अर्थ नै सत्ता सहकार्यको निम्तो थियो। बन्द रहेको बोलचाल खुल्ला गर्ने आइस ब्रेकका रूपमा रहेको फोन कलपछि शीतल निवास र संसद भवनमा हँसिलो मुहार सहित 1-to-1 कानेखुसी गरेका ओली प्रचण्डको झनै सामिप्यता बढ्यो। फलत प्रचण्डले कङ्ग्रेससँगको सहकार्य तोड्दै बालकोटको बारदलीमा पुगेर ओलीसँगै हात हल्लाउँदै देउबालाई खाइस भनेका छन् र उनी यो देशको 44औं प्रधानमन्त्री बनेका छन्। निर्णय हुन्छ, तपाईहरुलाई सबै कुरा थाहा छ। सबै कुरा कहिले हुन्छ? अन्तिम घडीमा हुन्छ। अब बन्ने नयाँ सरकारमा प्रचण्डलाई माओवादी सहित 7 दलको समर्थन छ। राष्ट्रपतिले दिएको समय सीमाभित्र दाबी पेश गरेका प्रचण्डलाई एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन दिएको छ र स्वतन्त्र रूपमा चुनाव जितेका प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहले पनि साथ दिएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा एमालेका 78 सहित माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 गरी 166 र 3 स्वतन्त्र गर्दा 169 जनाको समर्थन रहनेछ। ओली र देउबालाई पटक पटक प्रधानमन्त्री बनाएर थाकिसकेका प्रचण्ड यसपटक कुनै पनि हालतमा छोड्ने पक्षमा थिएनन्, किनकि उनलाई प्रधानमन्त्रीमा ह्याट्रिक गर्नु थियो। तर देउबा राष्ट्रपति र प्रधानमन्त्री दुवै छोड्न तयार नभएपछि प्रचण्डले गठबन्धन तोड्दै नयाँ समीकरणमा पाइला चालेका हुन्। फलत कङ्ग्रेस पहिलो दल भएर पनि प्रतिपक्षमा बस्ने भएको छ भने नेकपा एकीकृत समाजवादीले प्रचण्डको सरकारमा नजाने निर्णय गरेको छ। अब कङ्ग्रेसको साथमा समाजवादी रहने देखिएपछि सत्ताको लोभले माधवका धेरै सांसद विद्रोहमा जाने सम्भावना बढेको छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सरकारमा जाँदैछन्। रवि सरकारमा आफ्नै नेतृत्वमा जान खोजिरहेका छन् भने राप्रपा आन्तरिक छलफलमा जुटेको छ। यसको पूर्वाधार पहिलेदेखि तयार भइरहेको थियो भन्ने पनि हुन्छ, किनभने उहाँहरूले यसलाई गोप्य राखेर प्रचण्ड र केपी ओलीका बिचमा निरन्तर संवाद चलिरहेको पनि हुनसक्छ र चुनावभन्दा अगाडिदेखि पनि हुनसक्छ। यो कुरा के छ भन्दाखेरि यस्तो खालको परिणाम आयो भने के गर्ने, कुन ढङ्गले भनेर फेरि केवल प्रचण्ड र केपी ओली मात्र यहाँ एक्टर हुँदैनन्, अरू पनि एक्टरहरू हुन्छन्। अरू पनि पात्रहरू यसमा संलग्न भएका थिए होला, जसले यो परिणाम ल्याउन मद्दत गरे। माओवादीलाई प्रधानमन्त्री दिएर राष्ट्रपति र सभामुख देउबाले आफूसँग राख्न सक्थे,
तर सत्ताका लागि पार्टी फोडेका र राजासँग टाउको जोडेका देउबा जब आफैले केही नपाउने भइसकेपछि पार्टीभित्र अरूलाई पनि दिन चाहेनन्। त्यसो त कङ्ग्रेसभित्रको एउटा पङ्क्तिले पनि प्रचण्ड नै प्रधानमन्त्री होस् भन्ने चाहन्थ्यो। आफूले राष्ट्रपति र सभामुख लिएर सहमति गर्नुपर्ने उसको तर्क थियो। तर देउबा भने छैठौँ पटक आफू प्रधानमन्त्री नबनी नछोड्ने दाउमा थिए। त्यही सिट जित्दा पनि प्रधानमन्त्री बनेका देउबा पार्टी नै पहिलो बनेपछि प्रधानमन्त्री बन्छु भन्नेमा ढुक्क थिए। तर यसअघि ठुलो दल भए पनि एमालेलाई जसरी प्रतिपक्षमा बस्नु परेको थियो यसपटक देउबालाई त्यस्तै आइपरेको छ। जसरी पनि गठबन्धन फुटाउन लागि परेका ओली अन्ततः सफल भएका छन्। यद्यपि संसदको अस्थिर अङ्कगणितले प्रचण्डलाई अस्थिर मात्रै तुल्याउने छैन कि कङ्ग्रेस बिना 2/3 नपुग्ने भएका कारण फेरि पनि सङ्कट निम्तिने खतरा बढेको छ। यो हो टेलिभिजनका लागि। दर्शकवृन्द, सत्ताको यो रेस बडो विचित्रको हुन्छ। हेर्नुहोस्, यो आज मात्रै होइन, हिजो पनि भएको थियो, विगतमा पनि छ, भोलि पनि हुन्छ। तर आज यदि यो परिस्थिति आउनुको पछाडि या यो सम्भव हुनुको पछाडि, यसका पछाडि अब विश्लेषकहरूले भन्छन्, मैले त योभन्दा पहिले पनि बताएको थिएँ, देउबाले यो गर्दा चाहिँ कङ्ग्रेसका निम्ति फाइदा हुन्छ, खास गरी प्रचण्ड प्रधानमन्त्री बनाउँदा कङ्ग्रेसको बुद्धिमत्ता हुन्छ भन्ने एनालाइसिस थियो। तर तथापि अब प्रचण्डलाई बनाउन कङ्ग्रेसभित्र एक किसिमको प्रेसराइज भयो होला, देउबा तयार भएनन् र अन्ततको त अब जसरी ओली बार्दलीमा पुगेका थिए अब देउबा यतिखेर चाहिँ अब बुढा नीलकण्ठ पुग्नेछन्। के वास्तवमै यो परिस्थिति चाहिँ स्वाभाविक थियो, अस्वाभाविक थियो या के थियो, यो समय कालखण्डले बताउला। तर यो घटनाक्रमको पछाडि लामो एक्सर्साइज भन्ने देखिन्छ। संविधानको धारा 76 को 2 अन्तर्गत जब प्रधानमन्त्री नियुक्तिका निम्ति राष्ट्रपतिले दिएको समयसीमा घर्किँदै थियो त कङ्ग्रेसभित्र चाहिँ एक किसिमको दबाव, अर्कोतिर चाहिँ माओवादीको अडानका बीचबाट यो सम्भव नहुने जस्तो देखिएसँगै रातारात एक किसिमको हिजो राति नै यो किसिमको छलफल भइसकेको कैयौँ नेताले बताइ पनि सकेका छन्, त्यो स्रोतले पनि बताउँछ। र यसको पछाडि अहिले प्रचण्ड यदि प्रधानमन्त्री कसैले बनायो भने त्यो बनाउने भनेको राजेन्द्र लिङ्गदेन, रवि लामिछाने हो। यो ध्रुव सत्य कुरा हो। फेरि यसमा तपाईँहरूलाई भन्नु होला यो 22 भयो नयाँ मान्छेलाई, नो, उहाँहरू दुईटाको सहमति या सहयोग बिना प्रचण्ड कहिले प्रधानमन्त्री बन्न सक्नुहुन्थेन अहिलेको अवस्थामा हेर्दा, किनभने उहाँहरूको सहयोग बिना बहुमत पुग्दैन। 20 र 14 34 सांसद भनेको नटजोग, 139 मा 34, 169 मा 34 घटाउनुस्, कसरी बहुमत पुग्छ? त यो खेलमा त बुझिएको खेल हो। त यो बुझिएको खेलमा यो दुईटा पात्र यो देशका निम्ति नयाँ अनुहार थिए, तर यी अनुहार पनि देउबा, प्रचण्ड र ओली जस्तै देखिएका छन्। यिनको चपाउने र देखाउने फरक दाँच, यी ढोगी हुन् या रियलमै यी हुन् भन्ने कुरा त अब औँला त हामी पनि उठाउँछौँ। यो देशमा रवि लामिछाने कसरी उदाए? ऊ रवि लामिछानेको समर्थन आज प्रचण्डलाई हुनु र हिजो खुइल्याउनु र अहिले चाहिँ राजावादीहरूले चाहिँ गएर चाहिँ गणतन्त्रवादीलाई सहयोग गर्नु, यो विचित्रको संयोग परेको छ कि यसका पछाडि निर्मल निवासको त कहीँ कतै साँठगाँठ छैन, पूर्व राजा ज्ञानेन्द्रको त कहीँ कतै यो हिमचिम भएर यो शक्ति एक भएका त होइनन्। यदि रवि र राजेन्द्र लिङ्गदेनको साथ हुन्थेन भने प्रचण्डको प्रधानमन्त्री बन्ने सपना चकनाचुर हुन्थ्यो। यसकारण यो गेमको गेम मेकर, किङ मेकर भनेको रवि लामिछाने हो। यसै विषयमा तयार पारेको अर्को रिपोर्ट छ, कसरी सम्भव हो त आजको यो खेल? यो खेलको प्रारम्भ बिहान सुरु भएको 9 बजेपछि एकाएक 2 बजेपछि कसरी युटर्न भयो र बालकोटले कसरी खेल्यो र यसको निर्णायक रवि लामिछाने कसरी भयो? यसै विषयमा तयार पारेको अर्को रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आज बिहानैबाट विकसित घटनाक्रममा प्रधानमन्त्रीको दावेदार पुष्पकमल दाहाल प्रचण्डले आफ्ना नेताहरूसँग खुमलटारमा वार्ता गर्दा सोही काम बालुवाटारमा शेरबहादुर देउवा गर्दै थिए। आफ्नो पार्टीको ठूलो हैसियत रहेकोले आफू प्रधानमन्त्री बन्नुपर्ने दावी गरेका उनी भर्सक प्रचण्डलाई फकाउन लागि परेका थिए। समय घर्के पनि आफै प्रधानमन्त्री बन्नेमा उनी ढुक्क थिए। उनको दाउ थियो सरकार गठनको समय सकिए पनि ठूलो दल काङ्ग्रेस भएका कारण आफै प्रधानमन्त्री हुन्छु। तर यो बुझेका प्रचण्ड आफ्ना नेताहरूसँग छलफलमा रहँदा हिजो बेलुकैबाट सत्ता गठबन्धनको औचित्य सकिएका खालका समाचारहरू बाहिरिरहेका थिए। फलत देउवाले विमलेन्द्र निधिलाई खुमलटार पठाए भने देउवा फकाउन माओवादीबाट जनार्दन शर्मा सक्रिय थिए। यही बीचमा माओवादीकै वर्षमान पुन र एमालेका सुभाष नेम्बाङ, विष्णु रिमाल, पृथ्वी शिवा गुरुङ लगायतका नेताहरू पनि वाम गठबन्धन बनाउन सक्रिय थिए। जहाँ आफू प्रधानमन्त्री नभए आफ्नो र पार्टीकै औचित्य आगामी 5 वर्षमा अन्त्य हुने सोचमा प्रचण्ड थिए। त्यस्तै 2 वर्षपछि मध्यवधि हुने सम्भावना बढ्दा आफू देउवाको सत्ता यात्राको भर्याङ मात्र हुने बुझाइमा समेत रहेका प्रचण्डले आफ्नो दाबी स्थापित गराउन जोडबलले लागि परे। तर दुवैले पहिलो पटक आफै प्रधानमन्त्री हुनुपर्ने दाबी नछोडेपछि बालुवाटार बैठक निष्कर्षविहीन बन्यो। बैठकमा देउवा र दाहालबीच गरमागरम कुराकानी भएको थियो।
देउवाको अडान यथावत रहेपछि वचन तोडेको भन्दै प्रचण्ड बालुवाटारबाट बाहिरिएका थिए। उनी बाहिरिएपछि सत्ता गठबन्धनको बैठक पनि सकिएको थियो। बैठकपछि काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीले पार्टीभित्र आन्तरिक छलफल गर्नुपर्ने अवस्था भएकोले नेताहरूको बैठक रोकिएको बताएका थिए। उनले सहमति खोज्नका लागि पुनः बैठक बस्ने आशमा काङ्ग्रेसका नेताहरू थिए। अब के छ भन्दाखेरि केही छिनपछि फेरि बैठक चाहिँ सुचार हुन्छ र हामी एउटा निर्णयमा पुग्छौँ। गठबन्धनको तर्फबाट आजै प्रधानमन्त्रीको दाबी गर्नुहुन्छ? मैले अघि तपाईँहरूलाई भनिसकेँ नि, गठबन्धन मुलुकको आवश्यकता हो। यसलाई जनताले अनुमोदन पनि गरेका छन् र जनताको जुन अभिमत छ त्यो अभिमतलाई हामी कदर गर्दै अगाडि बढ्छौँ। तर प्रचण्ड फर्किएर आफ्नै निवास खुमलटार पुगे। यसको केही बेरमै नेता नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङ लिएर बालकोट पुगेका उनी अन्तिम चाल चाल्ने मुडमा थिए। सत्ता गठबन्धन भाडिएसँगै नयाँ सरकार बनाउन अङ्कगणित पुर्याउन एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा भने भिडभाड बढ्यो। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा छलफलमा जुटे। केही समयपछि छलफल गर्न भन्दै जसपाका नेता अशोक राई बालुवाटारबाट बाहिरिँदा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको प्रवेश भयो। अन्ततः सत्ता गठबन्धन तोडिएर एमाले, माओवादी सहितका दलहरू मिलेर सरकार बनाउने सहमति भयो। सहमति लगत्तै बारदलीमा आएर ओलीले समर्थक तथा पत्रकारहरूलाई अभिवादन गरेका थिए। यता राप्रपाले पनि अनिर्णयको बन्दी नबन्ने भन्दै सरकार गठनमा सहयोग गर्ने भयो। यो सँगै 162 सांसदको समर्थनमा प्रचण्डले प्रधानमन्त्रीको यात्रा तय गरेका छन्। सम्माननीय राष्ट्रपतिले भनेको समयमा 2 अन्तर्गतको सरकार गठन नहुँदाखेरि स्वाभाविक रूपमा 3 अन्तर्गतको सरकार गठन हुने र त्यसमा एउटा दल विशेषको सरकार रहने, जुन कुरा आम निर्वाचनको जनादेशभन्दा विपरीत हुने अवस्थालाई ध्यानमा राखेर हामीले 2 अन्तर्गतकै सरकार गठनका लागि दलहरूका बीचमा छलफल गऱ्यौँ र दलहरूका बीचको छलफल एउटा निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा 2 अन्तर्गतको 2 भन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्माननीय राष्ट्रपति समक्ष दाबी प्रस्तुत गर्ने सहमति भएको छ। यो सँगै पुनः एकपटक नेपाली राजनीतिमा असम्भव केही नरहेको तथ्य प्रमाणित भएको छ भने संसदको ठूलो दल नै प्रतिपक्षी बनेको छ, जहाँ सत्ता स्वार्थले मुख हेर्न नचाहनेहरू मात्र एक ठाउँमा उभिएका छैनन्। जनताको आक्रोशलाई भोट बनाएको र व्यवस्था विरोधी शक्ति समेत सत्तामा समेटिने भएका छन्। यही कारण देखिने गरी काम गर्ने चुनौती सहित प्रचण्ड प्रधानमन्त्री बनेका छन् भने प्रचण्डकै कारण काङ्ग्रेस सत्ता यात्रामा जाने अवसरबाट दोस्रो पटक जिल्लिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकबिन, नेपाली राजनीतिमा सबै कुराको सम्भावना देखिन्छ। हेर्नुहोस्, अब यसले एउटा कुरा त क्लियर के छ भने नेपालको राजनीति के साँच्चैकै दुर्विकित भएको हो। किनभने प्रचण्ड न बोलीको ठेगान छ, न यिनको केही ठेगान छ। हेर्नुहोस्, यी जता पनि मिल्किन्छन्, जता अवसर त्यतै। बढी अस्थिर पात्र त यस्तै हो। भलै उहाँ प्रधानमन्त्री हुनुभएको छ, उहाँप्रति मेरो टिका टिप्पणी छैन। यसका पछाडि कङ्ग्रेस कहाँ चुक्यो, एमाले कहाँनिर चुक्यो। किनभने हिजो यो हुनु थियो त, किन यो 3 वर्ष चाहिँ उहाँहरूले प्रतिगामी भनेर देशलाई यत्रो खाडलमा हालेर यो दुनियाँ नाटक गर्नुभएको? यही आलो पालो गरे भइहाल्थ्यो। किन चाहिँ यत्रो पार्टी फुटाएर रमिता गर्नु? किन त्यत्रा ती सांसदलाई सडकमा उतारेर हामी यहाँ छौँ भनेर चाहिँ नाटक मञ्चन गर्नु? अचम्मको राजनीति होइन त? अब यो पनि चाबी ताला कसले मिलाएर फिट गरिदिएको छ। कुन दिन चाबी हराउँछ त्यहाँ ताला फोड्नुपर्छ। यो दिन नआओस्, आजै भन्दैछु मैले। तर नेपाली राजनीति हेर्नुहोस्, 1 महिनामा विश्वासको मत लिनुपर्छ। यो बिचमा आजको सरकार गठनको पछाडिको मेजर किङ मेकर रवि लामिछाने भयो। फेरि यो कुरा याद रहोस्, रवि लामिछाने बिना सरकार बन्दैन थियो। राजेन्द्र लिङदेन त अब यो गणतन्त्रको उहाँ त अहिले त सारथी हुनुभएको छ भने उहाँ अब राजावादी भनेर फुर्ती नआने हुन्छ। हामीसँग कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। ल, राजावादी गणतन्त्रको चाहिँ हिमायती भएका छन् राजेन्द्र लिङदेन र रवि लामिछानेको समर्थन बिना प्रचण्ड प्रधानमन्त्री हुँदैनथे। प्रचण्डले चाहिँ यतिखेर देउबासँगको सहकार्य तोड्दै ओलीसँग यी सबै हुँदैछन् भन्ने थाहा पनि थियो, हुन्छ पनि थियो। कहाँ चुके देउबा, कहाँ सफल भए, कसरी सफल भए तपाईँको ओली र यो प्रचण्ड प्रधानमन्त्री बनाउने सवालमा रवि लामिछाने र राजेन्द्र लिङदेनको भूमिकालाई तपाईँ के भन्नुहुन्छ? तपाईँ त प्रचण्डलाई हत्यारा भन्ने मान्छे हो नि, होइन? भन्नुहोस् न। यो तपाईँले मैले बारम्बार भनिरहेको थिएँ, मानिसमा नैतिकता हुनुपर्छ। नैतिकता विहीन
व्यक्तिहरू नेपालमा छन् है भनेर मैले भनेको थिएँ नि त, प्रुफ भएन त? प्रुफ भयो त? हो त। यिनीहरू जहाँ पनि जान्छन्। त्यही त मैले भन्दैछु, मैले बोलेको कुरा झुटा हुँदैन पुग्छ भनिरहेको छु त। अब तपाईँको चाहिँ अहिले अब अस्ति दिल्ली दरबारले परिचालित गरेको थियो, सफल भयो अस्ति बेल्जिङ दरबार, के अरे दिल्ली दरबार, अहिले बेल्जिङ दरबार सफल भयो। बेल्जिङ दरबार सफल भयो, बधाई छ बेल्जिङ दरबारलाई। चाइनाबाट उपचार गरेर आएको त कमालै भयो नि त नेपालमा। हो, त्यो त परस्त हो नि त, त्यो थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि माछा भ्यागुतो शेरबहादुर देउवा माछा भ्यागुतो। कहाँनिर चुके शेरबहादुर देउवा, कहाँनिर चुके? या गठबन्धनमा बेइमान कसले गर्यो, बेइमानी कसले गर्यो? सबै बेइमानी हुन्, यी सबै हुन्। गठबन्धन गर्ने न हुने त, यी गठबन्धन गरेर दिल्ली दरबारले जे हरायो त्यही गर्दै हिँडेपछि अनि अब यो यिनीहरू नै काङ्ग्रेस के हुन्छ भन्दाखेरि इन्डियामा काङ्ग्रेस आई छ नि, अब काङ्ग्रेस आई हुन्छ भविष्यमा, तपाईँ याद गर्नु होला। खै चुनाव भन्दा पहिले काङ्ग्रेस आई बनाउँछु भन्थे, अहिले गएर। तर मलाई लाग्छ यो 5 वर्षमा काङ्ग्रेसले आफूलाई सम्हाल्न सक्छ, सशक्त प्रतिपक्ष बन्न सक्छ, जनताका इस्युमा बोल्न चाह्यो र देउवाले आफूले हस्तान्तरण गरेर युवा पुस्तालाई पार्टीको नेतृत्व दियो भने काङ्ग्रेसमा एउटा नयाँ ऊर्जा आउन सक्छ। मेरो चाहिँ सुझाव। अब मलाई बताउनुहोस्, आजको यो सारथीका मुख्य पात्र, मुख्य दुईवटा सारथी भनेको रवि लामिछाने र राजेन्द्र लिङ्गदेन बिना प्रचण्डको प्रधानमन्त्री बन्ने सपना पुरा हुँदैन थियो। तर उहाँहरू गुरु बालकोट गएर प्रधानमन्त्री बनाउनु भयो। भन्नुहोस् उहाँहरूको असली मुकुट अहिले खुलेको छ, अब बताउनुहोस्। होइन, तिनीहरू त अब सत्तामै जानलाई चाहिँ चुनावमा लडेका मान्छेहरू एक सिट हुँदा पनि रापरमा गएको थियो नि त, एमालेकामा थियो नै होइन। त्यो जो अब राजनीतिमा गएपछि त्यो सत्तामा जानलाई नै अब राजनीति गरेका हुन् होइन। हामीले चाहिँ अब जता भए पनि नजाऊ, अब अलगै बस्नु ठिक हुन्छ, गठबन्धन भोलि भत्किन्छ भनेको थियो, अब चाहिँ भत्किँदैन। गठबन्धन चाहिँ अब अलिक लामो चल्छ कि जस्तो। यो अचम्मको राजनीति रहेछ क्या। हिजोसम्म हत्यारा भन्ने, लुटेरा भन्ने, फटा भन्ने, ठग भन्नेहरूलाई आज जयजयकार गरेर समर्थन। अचम्मको राजनीति होइन, मेरो समर्थनै छैन। तपाईँ परास्त हुनुहोस्। अब प्रचण्डले अस्ति होइन, प्रचण्डले यो भ्रष्टाचार म निर्मूल गर्छु, भ्रष्टाचारीलाई म कारबाही गर्छु भनेको छु अस्ति। अब चाहिँ त्यो चाहिँ कारबाही हुन्छ कि हुँदैन त? अब त्यहाँ कारबाही गरिन्छ कि गरिँदैन? अब यहाँ छ प्रचण्डको ले कतिले कारबाही गर्ने हो, कति भूमिका खेल्ने हो। उहाँको कार्यकाल हेरौँला। मलाई जान्न चाहेको, यदि रवि लामिछाने र आज राजेन्द्र लिङ्गदेनले समर्थन नगरेको भए सरकार बन्दैन थियो, संविधानको धारा 3मा 76 जान्थ्यो, देउवा फेरि प्रधानमन्त्री। छोड्नुहोस् अब कुरा, रवि लामिछानेको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ? यति चाँडो महिना, 1 महिना नहुँदै परिणाम नआएको, 1 महिनामै सत्तामा जाने, त्यति नपुर्याउनको लागि के काङ्ग्रेसको ऋण खाएको छ र अनि उसले उसकामा नजाने, त्यो गइहाल्छ क्या, नजाने भन्ने हुँदैन। ल ठिक छ, त्यसो भए सत्ताको राजनीति गर्नु ठिक हो भन्ने लाग्छ काङ्ग्रेस र ऊ मिलोस् भन्ने थियो नि त, मिलेन। अब मिल्यो, ऊ त सरकार बन्यो, जे भए पनि सरकारमा गयो बन्यो, तर 5 वर्ष टिक्नु पर्यो। हुन्छ यसको परिणामहरू आउँदा दिनमा हेरौँला कति टिक्छ। 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ, त्यसपछि यो सरकार कति लामो जान्छ। गठबन्धन टिकोस्, यो देश एउटा स्थायित्वमा जाओस्, हाम्रो शुभेच्छा छ। धन्यवाद दिन चाहन्छु यहाँलाई म। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेजी हुनुहुन्थ्यो। यो अनौठो नमान्दा हुन्छ, जताबाट पनि हुने त पात्र प्रचण्ड नै प्रधानमन्त्री थियो, यसमा त डाउट छैन। मैले भनेको पनि थिएँ के हो के होइन। नैतिकता, इमान्दारिता, इथिक्स नेपाली राजनीतिमा त छैन, मरिसक्यो नेपाली राजनीतिमा। विचार सिद्धान्तको फेरि कुरा नगर्नु होला, यहाँ देशमा विचार सिद्धान्त छैन, निहित सत्ता स्वार्थ। के राजेन्द्र लिङ्गदेनको प्रचण्डलाई प्रधानमन्त्री बनाउने बित्तिकै राजा फर्किन्छ, हिन्दू राष्ट्र हुन्छ? गणतन्त्र ल्याउने हिमायती मानिएका त्यो सशक्त योद्धा जसले यो देशलाई संघीयता, धर्मनिरपेक्षता ल्याए, तिनैको सारथी राजेन्द्र लिङ्गदेन। अनि यो देशमा हामी भन्छौँ विचारको राजनीति छ। अनि रवि लामिछानेले केही समय पहिलेसम्म धारे हात लाउँदै यिनैलाई भ्रष्टाचारी र यिनकै फाइल खोल्छु भन्ने मान्छे जब आफ्नो नागरिकताको विषय आयो तब चाहिँ अब सरकारमा जान्छन् भनेर त मैले पहिले नै भने, किनभने सत्तामा गएन भने उहाँको नागरिकताको फाइल खुल्छ। अब उहाँ सरकारको सारथी त क्लोज, अब केही हुँदैन। अब सिर्फ हुन्छ त यो देशमा जनताका एजेन्डामा काम गर्छन् कि गर्दैन, प्रचण्डको अग्नि परीक्षा हो, अन्तिम। दिस इज द फाइनल एन्ड लास्ट।
यसपछि उहाँले अवसर पाउनुहुन्छ हुँदैन भविष्यमा के छ छोड्नुहोस्, तर उहाँले बोलेको कुरा म अन्तिम पटक देश र जनताका निम्ति काम गरेर देखाउँछु, चमत्कार गर्छु भन्नुभएको छ। उहाँले बोलेको कुरा स्विजरल्यान्ड र यो उहाँले भन्नुहुन्छ कहिलेकाहीँ सिङ्गापुर यो बन्छ कि बन्दैन त? अब देशको अर्थतन्त्र यस्तै छ, फेरि गएर अर्थमन्त्री जनार्दन शर्मा नै बनाउने हो कि तपाईँका विश्वासिलो पात्र? यो सबै कुराहरूको हेर्न बाँकी छ। वाच डग हो मिडिया। यो देशमा अब प्रतिपक्ष कोही छैन, उहाँले मिडिया मात्रै, किनभने यो देशमा सबैको गठबन्धन मिल्छ, सबै लडीबडी हो, सबै एकपछि अर्को गरी उहाँहरू मिल्नुहुन्छ, कोही प्रतिपक्ष हुनेवाला छैन। प्रतिपक्ष बनाउन पठाएका पार्टी त सत्तामा पुग्यो भने बोल्ने भनेको मिडियाले मात्रै हो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गाधारबाट। ल बिपीजी, अब चमत्कार भयो, आज जे गर्यो बालकोटले गर्यो र यसको सारथी बने रवि लामिछाने र राजेन्द्र लिङ्गदेन जसले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाए। तपाईँलाई के लाग्छ सर, देउबा कहाँनिर चुके, ओली कहाँनिर सफल भए, ओलीको यो जादु कहाँनिर चल्यो? छैन, हजुर हजुर, अब ठुलो पार्टीबाट सुरु गरौँ है त। हजुर हजुर, अब देउवा कहाँनिर चुक्यो भने देउवाले सहमति तोड्यो होइन, अनि सहमति किन तोड्यो भने उनलाई त्यो 2.5 वर्ष प्रधानमन्त्री बनाएपछि सुरुक्क प्रधानमन्त्री बनाइदिनु पर्थ्यो होइन। त्यो गर्न सक्नु भएन, अनि त्यो गर्न नसकेपछि देउवा पूर्ण रूपमा असफल काङ्ग्रेसमा। हजुर हजुर, बिपीजी सम्म लाग्छ उहाँको केही डिस्टर्ब देखिएको थियो। खै ठिक छ, नयाँ प्रधानमन्त्री नियुक्तिलाई लिएर राजनीति वृत्त तातेको छ, आश्चर्य बनाएको भनिरहेका होलान् कसैले, तर म यसलाई स्वाभाविक मान्छु। नेपाली राजनीतिमा एभ्रिथिङ इज पोसिबल, नथिङ इज अनपोसिबल। यहाँ जे कुरा पनि सम्भव छ। हेर्नुहोस्, असम्भव भन्ने कुरा केही छँदै छैन त, अनि के गर्ने? किनभने प्रचण्ड यस्तो एउटा पात्र हो जसलाई कसैले आजसम्म चिनेको छैन। सत्ताको चाबी लिएर दगुर्ने, अनि सत्ताका निम्ति त उहाँ त जहिले पनि जता पनि पुग्ने हो। हिजो सत्ताको कुर्सी नपाउँदा प्रतिगामी बनियो, बारदलीमा पुर्याइयो, हामीले बारदलीमा पुर्यायौँ, यो देशमा संविधान खतरा छ भन्नुहुन्थ्यो। हिजो अस्तिको चुनावसम्म पनि गठबन्धन जिताउनु भएन भने यो देश सिद्धिन्छ, दुर्घटनामा जान्छ, देशै बद्रगोल हुन्छ, प्रतिगामीहरूको हाबी भयो। चुनावको परिणाम आयो, आइसकेपछि पनि भन्न थाल्नुभयो यो देशमा फेरि संविधान बचाउन गठबन्धन अगाडि बढाउनुपर्छ। हिजो छोडी अस्ति संसदमा चाहिँ शपथ ग्रहणको उहाँको बाइट समेत हामीले सुन्यौँ भने प्रधानमन्त्रीको गठन हुन्छ, गठबन्धन भित्रैबाट हुन्छ भन्नुभयो। तर यो पछाडि सबैभन्दा बढी मूर्खता कसैले गर्यो भने काङ्ग्रेसले गरेको छ, किनभने काङ्ग्रेसले या त दिनु पर्थ्यो या त मनाउनु पर्थ्यो, त्यो पनि भएन। यसको पछाडि कारण के हो? कसले पायो कसले गुमाउनु भन्दा पनि हुने त आखिर यही नै थियो। यिनै तिनवटा पात्रको बिचमा चाहिँ रहने हो नेपालको राजनीति। हेर्नुहोस्, प्रचण्ड, देउबा, ओली, योभन्दा बाहिर त जाँदैन, यसका सारथी चाहिँ बनिरहन्छन्। तर यसको एउटा चाहिँ मकसद के हो भने जनताको बिचमा तपाईँहरू किन जानुभयो कमिटमेन्ट गरेर? किन तपाईँहरूले जनतालाई मूर्ख बनाउनु भयो कि हामी गठबन्धनलाई 15 वर्ष लगेर जान्छौँ, यो गठबन्धनलाई 20 वर्ष लगेर जान्छौँ? 20 दिन नटिक्ने गठबन्धनलाई 20 वर्ष भन्ने चुतिया बनाउने मान्छेलाई? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, नमस्कार सर, म खड्ग पौडेल बुढाल कण्ठबाट। हजुर ल, अन्ततगत प्रचण्ड प्रधानमन्त्री, यो देशको 44औं प्रधानमन्त्री ओलीको समर्थनमा रवि लामिछाने त्यसको समर्थक, प्रस्तावक ओली, समर्थक तपाईँको रवि लामिछाने। ल बताउनुहोस् के भन्नुहुन्छ यो बारेमा? हजुर, अब पहिलो नम्बर त यिनीहरू प्रचण्ड सफल भएकोमा हामी नेपाली सबैले स्वागत गर्छौँ, बधाई दिन्छौँ। तर कसरी जानुपर्ने हो? अब यसको बदला केपी ओलीले लिनुभएको काङ्ग्रेसलाई यो पनि केपी ओलीलाई खेलाडी मान्नु पर्यो। अब फेरि यिनीहरूलाई तपाईँ हामीलाई जस्तो अप्ठ्यारो असिलो लाग्दो रहन्छ, जस्तै दुश्मनी पनि सत्ता र भत्तामा एक हुँदो रहेछन्, यसरी बुझ्न पर्यो हामीले। अब तपाईँ हामीलाई अप्ठ्यारो हुन्थ्यो, अब यिनीहरू त दुश्मनी, उसलाई सक्ने हुँदा पनि, यत्रो बेजत हुँदा पनि एक हुँदो रहेछ। यो त अचम्म लाग्दो छ हाम्रो नेपालको यो घिनलाग्दो राजनीति। तर प्रचण्डले म गर्छु भने अब कसरी जाने हो अब यो हेर्नु बाँकी छ। अब
अहिले रूपमण्डल कटवाललाई हटाएर कुलमान खड्कालाई चिफ बनाउन लाए जस्तो हो कि अनि पीडितले न्याय पाउने हो कि होइन, देशको विकास के हुन्छ, अनि प्रशासन हरेक ठाउँमा राजनीतिकले बिग्रिया त न्यायालयसम्म त्यो कसरी सञ्चालन हुन पर्ने हो। अब यो चौतानी जनयुद्ध गरेर नेपाली नै सकेर आएका प्रचण्ड परे, अब हेर्न बाँकी छ। अब हेर्दाखेरि अब यी सब कम्युनिस्टले राम्रो काम गर्दै गए भने ठिक छ, नेपाली कम्युनिस्टलाई मान्छ, तर नेपाल गर्न पर्यो। यो विदेशी तलमाथि विदेशीको चलखेल कम होला कि देउपा हुँदा अलिक डर लाग्दै थियो, अब केही चाहिने हुन्छ कि फेरि विदेशीहरूले टिक्न दिन्छन् दिँदैनन्। अब हेर्न बाँकी छ, त्यो हेर्न बाँकी छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै थ्याङ्क यू सो मच पौडेलजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपालको राजनीति बडो विचित्रको छ। हेर्नुहोस्, ओलीलाई के भने उहाँहरूले चुनावको बेला हेर्नुहोस् है, कमल थापा राजेन्द्र लिङ्गदेनसँग मिल्यो, यो राजावादी भयो, प्रतिगमिकारी भयो। आज कसको समर्थनमा प्रधानमन्त्री बन्नुभयो प्रचण्डजी तपाईँ? राजेन्द्र लिङ्गदेन, कमल थापा, एकनाथ ढकालको नेतृत्वको एमालेसँग तपाईँको चाहिँ भनौँ न यो सहकारी भएको पार्टीसँग समर्थन लिनुभएको छ। तर यसको पछाडि चाहिँ खेल हो। हेर्नुहोस्, यो राजनीति भनेको चाणक्यको खेल भन्नुहोस्, राजनीति भनेको एउटा चक्रव्यूह हो। यो एक किसिमको चाहिँ बनाइएको छ। हेर्नुहोस्, अब यो परिस्थितिले यस्तो बनेको छ। यसको पछाडि दुईवटा कुरा छन्। एउटा कुरा त माधव नेपाललाई उहाँहरूले ठेगान लगाइदिनु भयो। हेर्नुहोस्, प्रचण्ड र ओली मिलेर माधव नेपालको चाहिँ हरिबिजोग पारिदिनु भयो। माधव नेपाललाई न घरको न घाटको अहिले हेर्नुहोस्, किनभने न पार्टी रह्यो न अब राष्ट्रिय पार्टी बन्यो, गठबन्धन बनाउनु भयो, कहीँ कतै पालो आउँछ कि सभामुख आउँछ कि अलिअलि भाग आउँछ कि अब पार्टी बच्छ कि बच्दैन, यो ठुलो कुरो छ। त्यहाँ सांसदहरू दौडधुप गरेर भोलि यता र उता दौड्यो भने सबै सांसद सक्यो। माधव नेपाल एक्लै अहिले बिना ढेउवाको कुरा हुँदैछ बाहिर। हेर्नुहोस्, अर्कोतिर देउबाजीले जसरी चाहिँ ओलीको सरकार ढालेका थिए, यो प्रतिष्ठा र इगोको लडाइँ छ क्या नेपाली राजनीतिमा। यो हटको लडाइँ, यो इगोको लडाइँ, यो देखाइदिने हुन्छ नि पखलास, समय आएपछि देखाउने ढाल्ने, तभन्दा म के कम। यो राजनीतिको चाहिँ एउटा खेलो छ। र जाँदा जाँदै जे जस्तो भए पनि, जस्तो सुकै भए पनि नेपालको राजनीतिमा नयाँ उदाएका दल पनि सत्ताको लिप्सा र सत्ता स्वार्थमा जानुले अब प्रतिपक्षको आवाज चाहिँ कसले बोलिदिने भन्ने हो। या काङ्ग्रेसले आफूलाई 5 वर्ष सशक्त भूमिका निर्वाह गर्न सक्यो त उनलाई राम्रो हुनेछ। देउबाजीसँग एउटा अप्सन छ, नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिनु उहाँका निम्ति सबैभन्दा बढो सुइटेबल छ। तुरुन्तै उहाँले म असफल भए, गठबन्धन बचाउन सकिनँ, म संसदीय दलको नेता र पार्टी सभापतिबाट राजीनामा दिन्छु भन्नु इमान्दारिता देखाउनु नै काङ्ग्रेसका निम्ति जय जयकार हुनेछ। नेपाली राजनीतिको रोल मोडल र भनौँ न एउटा लोह पुरुष, एउटा योद्धा हुनुहुनेछ देउवा। तर त्यो गर्नु भएन। मेरो गुरुको 12% र यस्तै परिस्थिति हो भने आजलाई त ठिकै होला, तर भोलिलाई राम राम मात्रै हुनेछ। हेर्नुहोस्, यसको तसर्थ देउबाजीका निम्ति एउटा ठुलो अपर्च्युनिटी छ। नैतिकता देखाउनुहोस्, मैले केही पनि गर्न सकिनँ, गठबन्धन बचाउन सकिनँ, यस्तो भयो त्यस्तो भयो भन्नुहोस्, त्याग्नुहोस्, देखाउनुहोस् ठुलो हृदय। किनभने अब तपाईँलाई प्रधानमन्त्री बनाउने कसले? प्रचण्ड रुष्ट भएर गइसक्नुभयो, ओलीले बनाउँदैनन्। तपाईँको प्रधानमन्त्री बन्ने सपना ज्योतिषले बाहेक अरूले बनाउन सक्छन् जस्तो अङ्कगणितमा म देख्दिनँ। तर भन्न सकिन्न, नेपालको राजनीतिमा गोरु ब्याउँछ। हेर्नुहोस्, जे पनि हुन्छ यहाँ। राजेन्द्र लिङ्गदेन र रवि लामिछानेले समर्थन फिर्ता लियो, प्रचण्डको सरकार गयो। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।